सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सबैप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय शिक्षा निकायहरूबाट पनि यस सन्दर्भमा धेरै तद्रुपताका साथ केही कार्यहरू चाहिँ बारेमा छलफल गरियो। निर्णय नम्बर दुई, जिल्लाका तपसीका विभिन्न स्थानमा एकीकृत चेक पोस्ट स्थापना गर्ने निर्णय गरियो। एक, रत्नेचौर, मौवाफार, दाना, तोरीपानी, कालीपुर, घोडेपानी, दरबाङ, बाबियाचौर, ताकम स्ल्यास मुना। अनि निर्णय नम्बर तिन, जिल्लाका 45 वडाहरूले विदेश र कोरोना प्रभावित क्षेत्रबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूको अवस्थाबारे जिल्ला र केन्द्रलाई जानकारी गराउने, तिनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने। निर्णय नम्बर चार, जिल्ला सुरक्षा समितिले आवश्यकता विश्लेषण गरी लकडाउन गर्ने र त्यसमा सबै पक्षले सहयोग गर्ने निर्णय गरियो। निर्णय नम्बर पाँच, जिल्लामा अत्यावश्यक पर्ने सामग्रीहरू मास्क, सेनिटाइजर, औषधि, ग्यास, पेट्रोलियम पदार्थ, खाद्यान्नहरूको आपूर्ति व्यवस्था अभिलेख राखी बिक्री वितरण गर्ने व्यवस्था उद्योग वाणिज्य सङ्घले मिलाउने निर्णय गरियो। माउन्ट बोर्डिङ स्कुल र वेस्ट पोइन्ट बोर्डिङ स्कुलमा आइसोलेसन वार्ड राख्ने निर्णय गरियो। निर्णय नम्बर सात, विश्वव्यापी कोरोना महामारीबाट बच्नका लागि आवश्यकता अनुसार छोटो दूरीका यातायात समेत रोक्ने र अत्यावश्यक बाहेक अन्य सम्पूर्ण पसल बन्द गर्न उद्योग वाणिज्य सङ्घ मार्फत सबै पक्षलाई अनुरोध गर्ने निर्णय गरियो। दैनिक उपभोग्य वस्तुहरू बिक्री वितरण गर्ने पसलहरू बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खोल्न दिने निर्णय गरियो। त्यो हुनाले अब यसरी नै आउनुभयो भने अहिले अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले त के भयो, सहरतिरबाट चाहिँ मानिसहरू गाउँमा आउनु भएको छ, धेरैको बिमा गरेको छ है। अब कस्तो रूपमा लिनुभयो भन्दा, अहिले आएको बेलामा बिमा छ, एकचोटि जाँच गरिहालौँ न भन्ने रूपमा पनि लिनुभएको छ। त्यही भएर अहिले सबैभन्दा जोखिम भनेको चाहिँ अस्पताल नै भएको हुनाले जनस्तरमा के सूचना चाहिँ दिनु पऱ्यो भन्दा, अस्पतालमा चाहिँ आवश्यक परेमा मात्रै आउने, नत्र चाहिँ नआउने भन्ने कुरा चाहिँ जनस्तरमा पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। निषेधै गर्न अनि येल्लो लेभलमा फेरि हामीले कलेक्ट पनि राखेका छौँ भने विदेशतिर ट्राभलबाट आयो तर त्यस्तो कुनै पनि लक्षण चाहिँ केही पनि छैन, तर ट्राभल चाहिँ घर क्षेत्रबाट आयो भने उसलाई पनि सामान्य क्याटेगोरीमा राखेर येल्लो लेभलबाट आयो। येल्लो लेभलमा भएका दुइटै मान्छेलाई जुन फ्लूको अलिक लक्षणहरू देखिन्छ र चाहिँ अर्को ट्राभल गरेर आएको सम्बन्धित ठाउँबाट उनीहरूलाई अनिवार्य रूपमा होम क्वारेन्टाइनमा राख्यो। अनि त्यसपछि अर्को आउँछ येल्लो लेभलपछि अरेन्ज लेभल भन्छ। अरेन्ज लेभल भनेको चाहिँ फ्लूको ट्रिटमेन्ट भइरहेको छ, 5-6 दिनको ढुङ्गा धुवाको ट्रिटमेन्ट गर्यो, ज्वरोको ट्रिटमेन्ट गर्यो तर निको भएन, अब त्यो झन् देखिन थाल्यो भनिसकेपछि त्यो चाहिँ अलार्मिङ, त्यो चाहिँ अरेन्ज लेभल हो। तिनलाई चाहिँ ल्याएर क्वारेन्टाइनमा राख्ने, नर्मल भएकोलाई राख्ने भनौँ न, डक्टरहरूले ट्रिटमेन्ट गर्नुभयो तर यो ट्रिटमेन्टले फङ्सन गरेन भने त डेफिनेटली त्यो भाइरसको प्रोबेबिलिटी हायर हो। अब यसको क्लोजर उस है भनेपछि त्यस्तालाई भन्न लिएर चाहिँ क्वारेन्टाइनमा राखेर अनि फ्लूको स्वाब टेस्ट गर्छ, त्यो भनेको चाहिँ अरेन्ज लेभल हो, चाहिँ थर्ड लेभल हो। त्यसपछि फोर्थ लेभल भनेको चाहिँ कम्पाउन्ड केसेस हो, जस्तो स्वाब त्यसरी ल्याएर क्वारेन्टाइनमा राखिसकेपछि स्वाब टेस्ट गर्नु जाँदाखेरि कन्फर्म, त्यो चाहिँ चौथो लेभल हो। त्यो कन्फर्म भएको केसलाई यहाँ ट्रिटमेन्ट गर्न सम्भव छैन, जस्तो अहिलेको हकमा भन्यो भने हामीसँग ल्याएको कुनै पनि स्वास्थ्य कर्मीसँग पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यहाँ छैन। त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भएको नभएको मान्छेले सुन्न पनि पाउँदैन, जस्तो म नाइजेरियामा म इबोलाको क्राइसिसमा काम गरेको छु, त्यतिखेर एस्ट्रोनट जस्तो भएर आउँथ्यो मान्छे, त्यो त सुने त कुरा छ, त्यस्तो सडकको छेउछेउमा लास हुन्थ्यो, हामी बिहान मनिकर निस्किँदाखेरि मान्छेले ल्याएर लास खाइदिन्थ्यो,
उनीहरूले आफूले जलाउन पनि उनीहरूलाई मुस्किल हुन्छ आफ्नो लाग्छ उनीहरूलाई सहने पनि हुन्छ। त्यस कारणले प्रोटेक्टिभ इक्विपमेन्ट नभएसम्म त्यसलाई ट्रिटमेन्ट गर्न सक्दैन। यदि इन्फेक्सन भयो त्यो कन्फर्म भयो भने त्यसको प्लान भनेको हामीले अहिलेको हकमा चाहिँ काठमाडौँले पुऱ्याउनु पोखरामा पनि त्यसको ट्रिटमेन्ट अहिलेको हकमा छ। अब बिस्तारै इक्विपमेन्ट पनि आउँदैछन्। अब त्यसपछि फेरि अर्को लेभल के भने यदि सन्सो भएर आयो भने जस्तो मान्छे ट्रिटमेन्ट भएको छ कुनै पनि ठाउँमा कस्तो देखियो भने ट्रिटमेन्ट भयो अनि फेरि केस चाहिँ फेरि आएको छ फेरि रिइग्नाइट भएको छ सन्सो भयो भनेर चाहिँ दुई हप्ता तिन हप्ता बसेर हस्पिटलमा बसेर फर्कियो तर फर्किसकेपछि फेरि त्यसको चाहिँ सिम्टमहरू फेरि देखियो भनेको मतलब के भने यदि हामी कहाँ भोलि सँग ट्रिटमेन्ट गर्नु भयो मान्छे फेरि फर्कियो काठमाडौँ चाहिँ यहाँ आएर फेरि तिमीलाई चाहिँ जेनरल क्याटेगोरी हेर्नु येल्लो क्याटेगोरी यहाँ ल्याएर फेरि होम क्वारेन्टाइन राख्नुपर्छ। त्यसैले यो पर्सनल लोनलाई चाहिँ हामीले यसरी डिफाइन गर्नुपर्छ इन्डो लोनलाई चाहिँ होम क्वारेन्टाइन राख्नु। अब होम क्वारेन्टाइनमा राखेको हकमा चाहिँ एउटा बलियो संयन्त्र पुरा स्तरमा चाहिँ बलियो संयन्त्र आवश्यक पर्छ। मेरो हकमा भन्नुहुन्छ भने म 41 प्रहरी छु तपाईँलाई म तयार छु 41 प्रहरी म 41 45 प्रहरीहरू छुट्याउन सक्छु 45 पुरा देख्छु 45 प्रहरी र 45 चाहिँ स्वास्थ्य कर्मी हो किनभने 41 त हाम्रो स्वास्थ्य केन्द्र सम्बन्ध छ अलमोस्ट एभ्री वार्ड त्यो भइदियो भने त कमसेकम स्थानीय तह प्रहरी र त्यस्तो भइदियो भने त एउटा राम्रो संयन्त्र हुन्छ अनि त्यो कसको घरमा चाहिँ कसलाई रुपियाँ लागिरहेको छ त भनेर वाच गरेपछि न त्यो घरमा भयो त सामान्य रुपियाँ जस्तो तर उसलाई छुट्टै कोठामा राख्नु दुई हप्ता चाहिँ उसलाई छुट्टै कोठामा राख्नु भनेर हेर्नु जिल्ला तहमा रेकर्ड बनाउनु त्यस्तो अनिश्चितमा पहिला कति हुन्छ अर्को कुरा चाहिँ जस्तो कम्प्रोमाइज गर्ने नगर्ने भन्ने कुरा आयो यो चाहिँ हाम्रो डिसिजनको कुरा पनि होला एउटा कन्सन बनाउनु हुँदैन तर जुन महामारीको हामीले फेस गर्दैछौँ यो एकदमै असाधारण हो। यो दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो विपद हो त्यो त्यति ठुलो विपद चाहिँ यो कश्मीर वार हामी जुन चाहिँ वार भन्छौँ त्यसमा योभन्दा ठुलो विपद अहिलेसम्म आएकै थियो त्यो दोस्रो विश्वयुद्ध नै हो भन्दा त्यसैले यसमा अहिले गाउँसमा हामीले ती पसलहरू खोल्न विकृत गर्ने भन्न थाल्यौँ भने मेरो पर्सनल अपिनियन त के छ भन्दाखेरि यतिखेर जान्ने भयो अत्यावश्यक सेवा भएको बन्द गर्न पाइँदैन जति पनि अत्यावश्यक सेवा सञ्चालन गरेको छ जस्तो अघि सबै भनेको जुन पनि ठाउँमा चाहिँ दाल चामल पसल हुन पाइँदैन यस्तो बेलामा क्राइसिस परेको छ अनि दाल चामलको भित्र राखेर पसल बन्द गर्न पाइन्छ पाइँदैन होइन हामीले यो रोग नियन्त्रण गर्ने यो महामारी नियन्त्रण गर्ने नेपालले एउटै उपाय भनेको चाहिँ सोसल डिस्टेन्सिङ मात्र हो भनेको व्यक्ति व्यक्ति बिचको कन्ट्याक्टलाई कसरी लिमिट गर्ने त्यसैले एउटै उपाय भने मेरो विचारमा त म स्ट्रङली हजुरहरूलाई सजेस्ट गर्छु काहीँ पनि कम्प्रोमाइज नगर्नु किनभने हामी सब विकल्पै छौँ माइक लगाएर अहिले जो छ त्यो मान्छे काफल डाँडातिर घुम्नु गएको छ त्यो हाम्रो पत्रकार यो खाद्यान्न डेरी औषधी तरकारी गर्न मिलेन हजुरको कपडा पसल बन्द गर्न मिल्छ यो बेलामा अब हजुरको मासु